हामीले कसो भने त्यो ड्राई सिजनमा हामीले चाहिँ त्यहाँ पिट खनेछौँ। पिट खनेको बेला चाहिँ 4 मिटर पानी आएको ड्राईमै। अनि कसैले के भन्यो होइन लग लिनुपर्छ लग। अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छाड्ने प्रधानमन्त्री देउबाको दाबी। माओवादीले प्रधानमन्त्रीको भ्रमण रद्द गर्न माग गर्नु सामान्य विषय होइन। नेकपा एमाले नेता प्रदीप कुमार गेवालीको भनाई। पूर्व माओवादीहरूबीच एकताको लागि प्रचण्डको प्रयास के सम्भव होला? बालेन्द्र शाहमाथि खनिए वडा अध्यक्ष। काठमाडौँ महानगरका वडा अध्यक्षको गुनासो मेयर अनुगमनमा आउँदा समेत थाहै दिएन। कस्तो खालको मेयर बालेन्द्र शाहले गरे यस्तो घोषणा? अब के सुविधा हुन सक्छन् काठमाडौँमा? जसपाका अध्यक्ष उपेन्द्र यादवलाई उहिले अली अहिले बाबुराम भट्टराईका कारण निकै ठुलो तनाव। प्रदेश 1 को नामाकरणमा दलहरूको टाउको दुखाई। म्याद सकिने लाग्दा हतारो। देउबा 7 चोटि प्रधानमन्त्री बन्नुभयो भने नेपालको हालत के होला भन्दै प्रश्न गरे भीम रावलले। देउबा 7औं पटक प्रधानमन्त्री भए नेपालको अस्तित्व नै नरहने खतरा भएको भीम रावलको भनाई। देउबा 7 पटक प्रधानमन्त्री बने नेपालमा के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति बनेको भीम रावलको आक्रोश। रामकुमारी झाँक्रीलाई खगराज अधिकारीको व्यङ्ग्यात्मक साधपात। भारतबाट फर्किएका युवकको कैलालीमा मृत्यु। सँगै आएका 3 जनालाई प्रहरीले नियन्त्रणमा लियो। भिरबाट लडेर एक वृद्धाको ज्यान गयो। निर्माणाधीन सडकबाट खसेको ढिस्कुले 2 बालकको ज्यान गयो। भक्तपुरको टहरामा पुरुषको शव फेला। नायक तथा अभिनेता पल शाहकी बहिनी भन्छन् मुद्दा लड्न हामीले पैसा उठाएका छैनौँ। पल शाह कहिले छुट्दैछन् त? यसबारे सम्पूर्ण जानकारी। पल शाहबारे सर्वोच्च अदालतले दियो यस्तो आदेश। काठमाडौँ महानगरमा 1.5 वर्षभित्र विद्युतका तार अन्डरग्राउन्ड गर्ने बालेन्द्र शाहको घोषणा। काठमाडौँको फोहोर अर्को हप्तासम्म उठिसक्छ। मेयर बालेन्द्र शाह ढल र सडकको समस्या समन्वय अभावले भएको हो। अब त्यस्तो कुनै हालतमा हुँदैन। शौचालयमा कर छुट होइन सरसफाई सामग्री दिने प्रतिबद्धता। मन्त्री प्रेम आलेको अनुरोध। विमानस्थलमा पान खाएर पिचिक्क थुक्ने काम नगर्नुहोस्। विमानस्थल सरसफाई राख्नुपर्छ। अर्थमन्त्रीमाथि खनिए प्रेम आले। मन्त्री प्रेम आलेको चेतावनी। निजगढ विमानस्थल बन्छ भनेर धेरै नउफ्रिनुहोस्। दाँत फुकालेर बनाउने हो भन्दै प्रश्न। मृत्यु प्रकरण निमित्त मेसुको एकहोरो छानबिन प्रतिवेदन। डाक्टरले मारेको आरोप। सडक खन्दै गरेको स्थानमा पहिरो खस्दा रोल्पाका दाजुभाइ पुरिएर मृत्यु। गर्भवती महिलाको गाउँमै पुगेर गर्भ परीक्षण गर्दा यस्तो। छिमेकी भाउजूमाथि जबरजस्ती करणी गर्न नदिएपछि पोल खुल्ने डरले हत्या। शहीद गङ्गालाल अस्पतालमा 102 कर्मचारीको माग। भारतीय ग्यास बुलेटको ठक्करबाट हेटौँडमा बाबु छोरीको मृत्यु। ड्राइभर फरार। कैलालीमा हावाहुरीले केरा खेतीमा निकै ठुलो क्षति। पूर्व प्रधान सेनापति कटवालका 2 मृगौला फेल। र गगन थापाले गरे मन्त्री रामकुमारी झाँक्री र मेयर बालेन्द्र शाहको प्रशंसा। यसै दिएर बसेका विद्यार्थीलाई ठुलो खबर कहिले आउँदैछ रिजल्ट? यसबारे जानकारी। जमुना नाकाबाट लागु औषध सहित 5 जना नियन्त्रणमा। जबरजस्ती करणीको उजुरीमा हदब्यास। सडकदेखि सदनसम्म बहस। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले 1.5 वर्षभित्र काठमाडौँ महानगर क्षेत्रमा विद्युतका तार अन्डरग्राउन्ड भइसक्ने आश्वासन दिएका छन्। महानगर कार्यपालिकाको दोस्रो बैठकमा बालेन्द्र शाह प्रमुखले भने सडक विद्युत र खानेपानीका प्रमुखलाई राखेर आफूले बैठक आयोजना गरेको र सो बैठकमा विद्युत प्राधिकरणका तर्फबाट यस्तो प्रतिबद्धता जनाइएको जानकारी गराउँदछु। उनले हरेक महिनाको
पहिलो सोमबार सडक, विद्युत, खानेपानी लगायतका निकायका प्रमुखसँग बैठक आयोजना गर्ने र त्यसमा एक आपसमा सहकार्यको समीक्षा गर्ने पनि बताएका छन्। सडक, खानेपानी, विद्युत प्राधिकरण लगायतका निकायले गरेका कामको अनुगमन महानगरले गर्ने र एकीकृत योजनाका अनुसार ती सबै निकायले समन्वयात्मक ढङ्गले काम गर्ने पनि महानगर प्रमुख शाहको भनाइ छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावले प्रधानमन्त्री शेरबहादुर देउबा 7 चोटि प्रधानमन्त्री बने नेपालको हालत के होला भन्ने आशंका गर्नुपर्ने अवस्था आएको बताएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले देउबा 2052 सालमा पहिलोपटक प्रधानमन्त्री हुँदा देश हिंसाको बाटोमा गएको बताएका हुन्। उनले भने पहिलोपटक प्रधानमन्त्री हुँदा देशको हितमा आँच आउने समयमा महाकाली सन्धि भए पनि भयो। दोस्रो पटक प्रधानमन्त्री बन्दा देशमा प्रतिगमन आएको र 5औं पटक प्रधानमन्त्री बन्दा अहिले संविधान मिच्दै धमाधम शक्ति राष्ट्रसँग सामरिक लगायतका सम्झौता हुँदै गएको आरोप लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाको गतिविधिले नेपालको स्वाधीनता र स्वतन्त्रता नै खतरामा पर्न थालेको रावलको टिप्पणी छ। उहाँ 5 चोटि प्रधानमन्त्री बन्दा त यो देश यस्तो छ, देशको हालत 7 चोटि प्रधानमन्त्री बन्नुभयो भने कस्तो होला, नेपाल नै के हुन्छ भन्ने आशंका गर्नु परेको छ। नेपाली हामी रहन्नौ कि नेपाल हाम्रो रहन्न कि भन्ने आशंका उब्जिएको रावलले बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नउफ्रिन मन्त्रीहरूलाई चेतावनी दिएका छन्। आज आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचनको प्रस्तावित आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि छुट्याएको बजेटप्रति आपत्ति जनाउँदै विमानस्थल बन्छ भनेर अव्यवहारिक कुरा नगर्न मन्त्रीहरूलाई चेतावनी दिएका हुन्। उनले 26 करोड बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमान नबन्ने बताएका छन्। केही मन्त्रीहरूले निजगढ विमानस्थल बनाउँछौ भनिरहेको तर बजेटमा भने 26 करोड रुपियाँ मात्रै छुट्याएको भन्दै अव्यवहारिक कुरा नगर्न नमिल्ने उनको भनाइ छ। विमानस्थल निर्माणका लागि 1 खर्ब 20 अर्बको अनुमान गरिएको भन्दै दाँत फुकालेर विमानस्थलको निर्माण गर्न नसकिने उनको भनाइ छ। उनले न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरिरहेको भन्दै न्यायपालिकालाई कार्यपालिकामाथि हस्तक्षेप गर्ने अधिकार कसले दियो भन्दै प्रश्न गरेका छन्। आज न्यायपालिकाले कार्यपालिकामाथि हमला गरेको अवस्था छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 20औं वर्ष लगाएर मास्टर प्लान तयार भइसकेको छ। 8050 हेक्टर जग्गा विमानस्थलको नाममा आइसकेको छ। त्यसको डिपिआर हुने अवस्था छ। त्यसको एआइए भइसकेको छ तर न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। उनले भने विमानस्थल कहाँ बनाउने भनेर निर्णय गर्ने नागरिक उड्डयन प्राधिकरणले हो तर दुर्भाग्य यो अदालतले तोकिदिएको छ र कसले अधिकार दियो भन्दै जंगिएका छन्। विमानस्थल निर्माणमा 3 खर्ब र फास्ट ट्र्याकका लागि 2 अर्ब खर्च भइसकेको भन्दै न्यायपालिकाले मधेसलाई राजधानीसँग जोड्न नचाहेको समेत आरोप लगाएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रोल्पाको परिवर्तन गाउँपालिकामा सडक खन्दै गरेको ठाउँमा पहिरो खस्दा 2 बालक पुरिएका छन्। परिवर्तन गाउँपालिका 5 स्थित दाउन्ने भिरमा पहिरो खस्दा स्थानीय प्रकाश खड्काका 6 वर्षीय छोरा डेभिड र 2 वर्षका छोरा ईशान पुरिएको रोल्पाका डिएसपी विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार अहिले स्थानीय सहित प्रहरी टोलीले उद्धार कार्य जारी राखेको छ। स्काभेटरले सडक खन्दै गरेको आज बिहान करिब 9:15 बजेको समयमा पहिरो खसेको हो। सडक खन्ने मेसिन रोकेर स्काभेटरका अपरेटर खाना खान गएको बेला सडकमाथिबाट पहिरो खसेर 2 जना दाजुभाइ पुरिएको प्रहरीले जनाएको छ। दर्शकबिन आउनुहोस् अब अर्को डरलाग्दो घटनातर्फ लागौँ। आफ्नै भाउजूले शारीरिक सम्बन्ध नराख्न दिएको झोकमा खुडाले हानेर हत्या गरेका छन्। यो विषयमा हामी जानकारी दिँदैछौँ। गत बुधबार रातको करिब 2 बजेको समय थियो। दार्चुलाको शैलेश शिखर नगरपालिका 1 बारिलका 45 वर्षीय अनिबा खडायतको घरमा छिमेकी देवर नाता पर्ने 42 वर्षका भोजराज खडायत ढोका ढकढकाउन आइपुगे। एकल महिला अनिभा 2 छोरीका साथ सुतिरहेकी थिइन्। भोजराजले भाउजू अनिभालाई घर बाहिर बोलाएर अलिपर लगे। घरबाट बोलाएर अलिपर करिब 50 मिटर बारीमा पुर्याएर भाउजूलाई यौन सम्पर्कको प्रस्ताव राखे। अस्वीकार गरेपछि भोजराजले अनिभालाई जबरजस्ती गर्छन् र ढुङ्गाले टाउकोमा प्रहार गर्छन्। त्यसपछि पोल खुल्ने डरले अनिभालाई खरले छोपी आगो लगाई घरतर्फ लाग्छन्। बिहान करिब 4 बजेतिर घरतर्फ जाँदै गर्दा भोजराजलाई अनिभाकी छोरीले देखिन्। आमालाई बोलाइएको केही घण्टापछि भोजराज एक्लै फर्किएपछि उनले भोजराजलाई सोधिन्, आमा खै
अनिभाकी छोरीले छोरीको प्रश्नले तेर्सिएका भोजराज पोल खुल्ने डरले छोरीमाथि नै आक्रमणमा उत्रिए। भोजराजको आक्रमणबाट उम्केकी अनिभाकी छोरी अब चिच्चाउँदै गुहार माग्न थालिन्। अनिभाकी छोरीको गुहारबाट एकै ठाउँमा भेला भएका गाउँलेले नजिकै उखुबारीमा आगो दन्दन्ती बलिरहेको देख्छन् र तत्कालै त्यहाँ पुग्छन्। उनीहरूले दन्दनी बलिरहेको आगोमा अनिभालाई जलिरहेको देख्छन्। उनलाई बचाउन नसकिने देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरे। दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले भने घटनाको सूचना पाएर प्रहरी घटनास्थल पुग्दा अनिभाको अधिकांश भाग जलिसकेको बताएका छन्। करिब बिहान 6 बजे घटनास्थलमा पुग्दा बायाँ हात खुट्टा जल्न बाँकी थियो। उनीहरू घटनास्थलमा पुग्दा निकै दर्दनाक भएको उनले बताएका छन्। घटनास्थलमा टाउकोमा चोट लागेको र खरको थुप्रोमा जलेको अवस्थामा महिलाको लास भेटेको बताएका छन्। लगतै अनुसन्धान सुरु गरेको प्रहरीले घटनास्थल नजिकै पुरुषले लगाउने कट्टु भेटिएपछि जबरजस्ती करणी भएको अनुमान लगाइएको थियो। एसपी विष्टका अनुसार पुरुषले प्रयोग गर्ने कट्टुसहित सब नजिकै चप्पल र रगत लागेको ढुङ्गा फेला परेको थियो। त्यसका कारण अपराधी पत्ता लगाउन प्रहरीलाई मद्दत पुग्यो। साथै मृतकको छोरीले दिएको बयानले अपराधीलाई पक्राउ गर्न प्रहरीलाई समय लागेन। तर घटना लगतै फरार रहेका भोजराजलाई नियन्त्रणमा लिन दार्चुला प्रहरीले सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखको निर्देशनमा प्रहरी चौकी खोजलेक बैतडीको सहयोग लिएको थियो। प्रहरीको उक्त टोलीले 24 घण्टा नबित्दै 26 गते फरार रहेका भोजराजलाई बैतडीको दोगडाखेदार गाउँपालिका 3 खोजलेकबाट नियन्त्रणमा लिएको हो। प्रहरीले भोजराजको साथबाट अनिभाले कानमा लगाएको सुनको बाला 2 वटा र नाकमा लगाएको सुनको नथिया बरामद गर्यो। साथै परसहितको नगद रुपियाँ उनले नै प्रयोग गर्ने सादा मोबाइल समेत बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीको फन्दामा परेपछि भोजराजले अपराध गरेको स्वीकारेका छन्। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय दार्चुलाले जबरजस्ती करणी, ज्यान सम्बन्धी कसुर र डाका चोरीको मुद्दा दर्ता गरेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिग गायिकाको बलात्कारको आरोपमा 4 महिनादेखि पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका अभिनेता पूर्णविक्रम शाह उर्फ पल शाहकी बहिनी रोशनी राज्यलक्ष्मी शाहले मुद्दा लड्नका लागि भनेर हालसम्म कसैसँग पनि आर्थिक सहयोग नमागेको बताएका छिन्। विभिन्न युट्युब च्यानल तथा सामाजिक सञ्जालमा पल शाहको मुद्दा लड्नको लागि भनेर मोटो रकम असुल गरिएको भन्ने सन्देश प्रवाह भएको र उक्त खबरले शाह परिवारको ध्यान आकर्षण भएको भन्दै रोशनीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो परिवारले कुनै आर्थिक सहयोग नमागेको जानकारी दिएकी हुन्। उनले लेखेकी छन्, केही युट्युब च्यानल र सञ्जालमा पल शाहको मुद्दा लड्नका लागि मोटो रकम उठाएको भन्ने खबरहरू आएकोले उक्त खबरले हाम्रो ध्यान आकर्षण गराएको छ। पल शाह न्यायिक हिरासतमा बसेदेखि नै अहिलेसम्म परिवारका सदस्य कसैले पनि कसैबाट आर्थिक सहायता लिएका छैनौँ र आर्थिक सहयोगका लागि कतै पनि अपिल आग्रह गरेका छैनौँ। उनले पल शाहको नाममा पैसा नउठाउन भन्दै सबैलाई आग्रह गरेकी छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व सेनापति रुक्माङ्गद कटवालका दुवै मृगौला फेल भएका छन्। दुवै मृगौलामा समस्या भएपछि कटवालको छाउनी स्थित सैनिक अस्पतालमा उपचार सुरु गरिएको छ। उनको अहिले डायलासिस चलिरहेको पारिवारिक स्रोतले जनाएको छ। मृगौला प्रत्यारोपण गर्नुपर्ने चिकित्सकको सल्लाह अनुसार उनको अहिले प्रत्यारोपणको तयारी थालिएको छ। केही समय अघि कटवालको प्रोस्टेटको शल्यक्रिया गरिएको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव तथा सांसद प्रदीप कुमार गेवाली सत्ता घटक माओवादी केन्द्रले नै प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रोक्न माग गर्नु सामान्य विषय नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रदीप कुमार गेवालीले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रधानमन्त्रीको अमेरिका भ्रमण आवश्यक नभएका टिप्पणी गरेपछि त्यसको जवाब खोजेका हुन्। सांसद गेवालीले भने 2 दिन अघि सत्ता गठबन्धनको एक घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणको विषयलाई लिएर गम्भीर प्रश्न उठाउनु भएको छ। संसदीय व्यवस्थामा सत्ता पक्षका प्रमुख सचेतकको आवाजलाई आधिकारिक मानिन्छ। सत्ता पक्षकै एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्दैन। उनले प्रधानमन्त्री अमेरिका भ्रमण कुन आधारमा हुँदैछ भन्ने विषयमा सांसद अविलम्ब जानकारी गराउन समेत माग गरेका छन्। यो विषयलाई कसरी बुझ्ने, सत्ता गठबन्धनको आन्तरिक विवाद वा असमझदारी मात्रै हो या यो भ्रमणसँग जोडिएका महत्त्वपूर्ण विषय छन् जसबारे सत्ता घटकबीच छलफल चलिरहेको छ, त्यस विषय उठाउनुपर्छ भन्नेमा प्रमुख सचेतक रहनुभयो। प्रधानमन्त्रीको अमेरिका भ्रमण प्रधानमन्त्रीको हैसियतमा हुँदैछ कि रक्षामन्त्रीको हैसियतले हुँदैछ भने यसको स्ट्रक्चर के हो,
उनले प्रश्न गर्दै भनेका छन्। प्रधानमन्त्रीको भ्रमणबारे प्रमुख प्रतिपक्षी दल बेखबर छ। प्रमुख प्रतिपक्षी त यस विषयमा बेखबर नै छ, किनभने लामो समय भयो यस्ता गम्भीर प्रश्नहरूमा प्रमुख प्रतिपक्षीलाई जानकारी गराउन, उसँग परामर्श लिने, सुझाव लिन, राष्ट्रिय समझदारी बनाउने यो चलन वर्तमान सरकारले छोड्दै गएको छ। भ्रमण राजकीय हो कि आधारिक हो कि संसदमा मात्रै हो कि कुनै अफिसियल या कुनै बिजनेस हो कि त्यो प्रतिपक्षी दललाई कुनै फाइदा, कुनै जानकारी नभएको उनको आक्रोश छ।